अब यदि उक्त जग्गामा घर बनेको छ र सो घरको पनि मूल्याङ्कन गर्नुपर्ने छ भने कसरी गर्ने भन्ने विषय मुनिको टेबलबाट बुझ्ने प्रयास गर्छौं। 7D टेबलको प्रयोग घरको मूल्याङ्कन गर्नको लागि हुन्छ। कुनै पनि घरको मूल्याङ्कन गर्नलाई पहिलो शर्त सम्बन्धित स्थानीय निकाय यानी महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका अथवा गाउँपालिकामा उक्त घरको नक्सा पास भएको र निर्माण सम्पन्नताको प्रमाणपत्र अथवा भवन अभिलेखको प्रमाणपत्र प्राप्त भएको हुनुपर्दछ। साथै सो घरको संरचना सुरक्षित हुनुपर्दछ। असुरक्षित, जराजीर्ण, भाँसिएको, टुटफुट भएको घरको मूल्याङ्कन गर्नु हुँदैन। यहाँ हामी नक्सा पास भएर बनिसकेको घरको मूल्याङ्कनको विषयमा चर्चा गर्दैछौं। नयाँ घर बनाउनलाई दिने होम लोनको केस यो भन्दा फरक हुन्छ। घरको मूल्याङ्कन गर्न डाइरेक्ट कम्पेरिजन मेथडको प्रयोग गरिन्छ, जस अन्तर्गत सोही छेउछाउमा उस्तै घर बनाउन लागेको खर्चको हिसाब गरेर प्लिन्थ एरिया रेट अर्थात् प्रति वर्ग फिट लाग्ने खर्च निकालिन्छ। यसरी सो क्षेत्रमा घर बनाउँदा लाग्ने प्रति वर्ग फिट यानी प्लिन्थ एरिया रेटको एउटा रेट आइसकेपछि हामीले मूल्याङ्कन गर्ने घरको प्लिन्थ एरियालाई उक्त रेटसँग गुणन गर्यो भने घरको कस्ट निक्लिन्छ। अब यहाँ टेबल नम्बर 7D भ्यालुएसन फर बिल्डिङ देखाएको छ है। अब यसको बारेमा डिटेलमा जाउँ। 7D टेबलमा 6 वटा कलम रहेको छ। पहिलो कलममा सिम्बल नम्बर रहेको छ भने दोस्रोमा डिस्क्रिप्सन रहेको छ, जसमा हामी विस्तृत विवरण लेख्छौं। तेस्रोमा एरिया अफ बिल्डिङ यानी स्क्वायर फिटमा रहेको छ, जसमा भवनको प्रत्येक तल्लाको प्लिन्थ एरिया यानी कि प्लिन्थ एरियाको क्षेत्रफल वर्ग फिटमा लेखिन्छ। चौथोमा प्लिन्थ एरिया रेट यानी कि पर स्क्वायर फिट कति रेट हुन्छ यानी प्रति वर्ग फिटको रेट लेखिन्छ। पाँचौंमा एमाउन्ट लेखिन्छ, जुन एरिया अफ बिल्डिङलाई प्लिन्थ एरिया रेटले गुणन गर्दा आउँछ। एमाउन्ट इक्वल टु कति भयो त प्लिन्थ एरिया इन्टु प्लिन्थ एरिया रेट। त्यसै गरी छैठौंमा कैफियत रहेको छ। टेबलमा ध्यानपूर्वक हेर्नुभयो भने सिम्बल नम्बर 1 मा सिभिल वर्क रहेको छ, जसमा भवनको बेसमेन्टदेखि पहिलो, दोस्रो, तेस्रो अनि क्रमशः तल्लाहरूको साथसाथै कम्पाउन्ड वाल, ग्यारेज आदिको नाम लेखिएको छ र त्यसकै साथसाथै उक्त तल्लाहरूको प्लिन्थ एरिया र प्लिन्थ एरिया रेट लेखिएको छ, जसलाई गुणन गरेर प्रत्येक तल्लाको संरचनाको मूल्य निकालिएको छ। सबै तल्लाको मूल्य जोडेर त्यसकै मुनि कुल रकम निकालिएको छ। सिम्बल नम्बर 2 मा कस्ट अफ फिक्सचर रहेको छ। भवनको कुल मूल्यको 5% सेनिटरी यानी धारा, टोयलेट, बाथरूम आदिको लागि र 5% इलेक्ट्रिसिटी यानी विद्युत, पंखा, बत्ती आदिको लागि छुट्याइएको छ। यसरी भवनको कुल मूल्य, सेनिटरी को मूल्य र इलेक्ट्रिसिटी को मूल्यलाई जोड्दा कस्ट अफ बिल्डिङ एन्ड फिक्सचर आउँछ है। सिम्बल नम्बर 3 मा डेप्रिसिएसन रहेको छ। भवनको मूल्यबाट डेप्रिसिएसन काट्दा स्ट्रेट लाइन मेथडको प्रयोग गरिन्छ, अर्थात् भवन जति वर्ष पुरानो छ प्रत्येक वर्ष एउटा निश्चित प्रतिशतको दरले ह्रास यानी डिप्रिसिएसन कट्टा गरिन्छ। उदाहरणको लागि भवनको आयु 12 वर्ष छ र प्रत्येक वर्ष 2% को दरले ह्रास यानी डेप्रिसिएसन काट्नु पर्ने छ भने भवनको कुल रकम यानी कस्ट अफ बिल्डिङ एन्ड फिक्सचरबाट कति घटाउनु पर्यो त 12 गुणे 2 गर्दा 24% डेप्रिसिएसन घटाउनु पर्यो र यसरी बाँकी आएको रकमलाई नै उक्त भवनको फेयर मार्केट भ्यालु यानी एफएमभी भनिन्छ। त्यसलाई राउन्डिङ गर्न केही पैसा एक्स्ट्रा डिडक्सन गर्न सकिन्छ। भवनको फेयर मार्केट भ्यालुबाट नियम अनुसार केही प्रतिशत डिस्ट्रेस काटेपछि डिस्ट्रेस भ्यालु यानी डीभी आउँछ। कुनै कुनै बैंकले विभिन्न प्रकारको भवनको प्लिन्थ एरिया रेट है, कस्ट अफ सैनिटरी एन्ड इलेक्ट्रिसिटी,
पर्सेन्टेज डेप्रिसिएसन आदि सबै गाइडलाइन्समै तोकिदिएको हुन्छ। त्यस्तो अवस्थामा गाइडलाइन्समा लेखे अनुसार नै काम गर्नु पर्दछ। अब एउटा उदाहरण हेरौं, भवन तथा शेडको मूल्याङ्कन प्रक्रिया एवं दर रेट। अब यहाँ के छ, एउटा टेबलमा घर तथा भवनको विवरण यानी विभिन्न प्रकारको घरहरूको हालको व्यवस्था अनुसार प्रति वर्ग फिट कति रेट राख्ने, यानी व्यापारिक भवन भयो भने कति रेट राख्ने र आवासीय भवन भयो भने कति रेट राख्ने भन्ने एउटा टेबल बनाएर हरेक भवनको रेट फिक्स्ड तोकिदिएर दिएको छ। जस्तै 1 नम्बरमा के छ त, बिल्डिङ विथ राफ्ट फाउन्डेसन है। राफ्ट फाउन्डेसन बिल्डिङ बनाउँदाखेरि तल पुरै राफ्ट फाउन्डेसन गरेर बिल्डिङ बनाएको र नक्सा पास भए अनुसार स्तरीय मापदण्ड यानी स्ट्यान्डर्ड नर्म भित्र फ्रेम स्ट्रक्चर आरसीसी आरबीसी स्ल्याब ढलान गरी पाको इट्टाको सिमेन्ट जोडाई भएको, भित्र बाहिर सिमेन्ट प्लास्टर गरी रङरोगन समेत भएको, निर्माण कार्य ठेक्का पट्टा मार्फत गराएको र अनुभवी प्रविधिको अनुगमनमा यानी सुपरभिजनमा निर्माण भएको छ भने के छ त, व्यापारिक भवन भयो भने 3800, आवासीय भयो भने 3300 प्रति वर्ग फिटको दाम राख्ने। त्यस्तै निर्माण कार्य आफ्नो अनुगमनमा भएको भए व्यापारिक भवनको लागि 3300 र आवासीय भवनको लागि 3000 प्रति वर्ग फिटको रेट राखेर मूल्याङ्कन गर्ने भनेको छ। अर्को जेनरली आउने भनेको के हुन्छ त, 2 नम्बर वाला बिल्डिङ विथ आइसोलेटेड फुटिङ, अलग अलग फुटिङ राखेर अथवा कम्बाइन्ड फुटिङ राखेर बनेको घरहरू, प्राय रेसिडेन्सियल बिल्डिङहरू या हाम्रो क्षेत्रको प्राय बिल्डिङहरू 2 नम्बर क्याटेगोरी भित्र आइरहेको हुन्छ है। यसमा के छ त, नक्सा पास भए अनुसार स्तरीय मापदण्ड यानी स्ट्यान्डर्ड नर्म भित्र फ्रेम स्ट्रक्चर आरसीसी अथवा आरबीसी स्ल्याब ढलान गरी पाको इँटाको सिमेन्ट जोडाई भई स्वीकृत नक्सा बमोजिम बनाइएको घर छ भने, यदि भित्र बाहिर सिमेन्ट प्लास्टर गरी रङरोगन भएको छ भने व्यापारिक भवनमा 3100 र आवासीय भवन छ भने 2800 को रेट राख्ने है। त्यस्तै बाहिर प्लास्टर तथा भित्र बाहिर रङरोगन नगरेको, बाहिर प्लास्टर नभएको भित्र मात्रै प्लास्टर भएको र बाहिर भित्र रङरोगन नभएको घरमा के छ त, व्यापारिक भवनको 2600 रेट र आवासीय भवनको 2400 को रेटको दरले मूल्याङ्कन गर्ने है। त्यस्तै पिलर नभएको घर हुन्छ नि, लोड बियरिङ इटा सिमेन्टको जोडाई गरी आरसीसी र आरबीसी स्ल्याब ढलान भएको, भित्र बाहिर प्लास्टर गरी रङरोगन भएको छ भने व्यापारिक भवन 2000, आवासीय भवन पनि 2000 है। र बाहिर प्लास्टर तथा भित्र बाहिर रङरोगन नभएको छ भने व्यापारिकलाई 1900 र आवासीयलाई पनि 1900 को वर्ग फिटको हिसाब गरी मूल्याङ्कन गर्ने। यस्तै विभिन्न प्रकारको घरहरूको यहाँ के छ त, मूल्याङ्कनको रेटहरू। जस्तै एउटा 7 नम्बरमा हेरौं, इँटा सिमेन्ट जोडाई जस्ता पाताको छाना लगाई जुन घर बनेको हुन्छ नि, अनि भित्र बाहिर प्लास्टर गरी रङरोगन गरेको छ भने व्यापारिक भवन 1000 को दरले, आवासीय पनि 1000, प्लास्टर तथा रङरोगन नगरेको भए 900 र 900 है। यस्तै विभिन्न खाले घरहरूको यहाँ रेट यहाँ प्रदान गरेको छ। यस्तो घर भयो भने यस्तो रेट राख्ने, यस्तो घर भयो भने यस्तो रेट राख्ने भनेर है। र यहाँ अरु के दिएको छ त हेर्दै जानुपर्छ। यहाँ 17.6 नम्बर बुँदामा के छ त, वाटर एन्ड सैनिटरी एक्सपेन्सेस कति दिएको छ त, 8% राख्ने र इलेक्ट्रिफिकेसन एक्सपेन्सेस कति 8% राख्ने। त्यो कुराहरू पनि ध्यान दिनुपर्छ एकदमै है। अनि द्रष्टव्यमा के छ त, माथि उल्लेखित दर रेटहरू निर्मित संरचनालाई कर्जा सुरक्षणको धित्तोको रूपमा स्वीकार गरी मूल्याङ्कन गर्दा लागू हुने दर रेट भनी बुझ्न सकिन्छ है। अनि अर्को के छ त, कर्जा स्वीकृत पश्चात निर्माण हुने संरचनाहरूको सन्दर्भमा यानी होम लोनको सन्दर्भमा भने कर्जा स्वीकृत गर्दा पेश गरेको बिल अफ क्वान्टिटी है अनुसार निर्माण गर्दा लागेको इन्जिनियरको निरीक्षण प्रतिवेदन अनुसारको खर्चमा स्वीकृत शर्त बमोजिम यानी कि डेप्ट इक्विटी कर्जा स्वलागत अनुपात कायम गरी स्वीकृत सीमा भित्र रहनु पर्दछ। यानी कि नयाँ बन्ने भवनहरू नक्सा पास गराएर होम लोन लिने केसमा चाहिँ त्यसको के हुन्छ त, डिटेल इस्टिमेट बनाउनु पर्छ, बिल अफ क्वान्टिटी निकाल्नु पर्छ र त्यो बिल अफ क्वान्टिटीको आधारमा के गर्छ त, त्यसमा डेप्ट इक्विटी रेशियो निकालेर बैंकले लगानी गर्छ है।
अब डिप्रेसिएसन कति काट्ने त कुनै पनि बिल्डिङको आरसीसी फ्रेम स्ट्रक्चरको बिल्डिङको प्रत्येक वर्ष स्टेट लाइन मेथडबाट 2.25 यानी 2.25% को दरले डिप्रेसिएसन काट्नु पर्यो है। त्यस्तै हेभी स्ट्रक्चर विथ आरसीसी कलममा पनि 2.25 को दरले, अब लोड बियरिङ घरमा पनि 2.25 को दरले डिप्रेसिएसन प्रत्येक वर्ष स्टेट लाइन मेथडबाट काट्नु पर्यो। त्यस्तै सेड अथवा फ्याक्ट्री सेडको हकमा के गर्ने त प्रत्येक साल 10% को दरले डिप्रेसिएसन काट्नु पर्छ है। माथि एउटा गाइडलाइनको केही भाग देखाइएको छ। एउटा सामान्य आइसोलेटेड फुटिङ वाले आरसीसी भवन जसको भित्र बाहिर प्लास्टर गरी रङरोगन गरिएको छ त्यस्तो आवासीय भवनको प्लिन्थ एरिया रेट कति दिएको थियो त हामी अघि हेर्यौं। प्लिन्थ एरिया रेट कति थियो त 2800 प्रति वर्ग फिट तोकिएको छ। साथै वाटर एन्ड सेनिटरीको एक्सपेन्सेस कति थियो हामी अघि टेबलमा हेर्यौं 8% र इलेक्ट्रिफिकेसन एक्सपेन्सेस कति थियो त 8% तोकिएको छ भने डिप्रेसिएसन प्रत्येक वर्ष कति छ 2.25 है। आरसीसी बिल्डिङको 2.25% को दरले काट्नु पर्ने भनेको छ है। अब यो 8 नम्बर टेबल है यानी टोटल डिस्ट्रेस भ्यालु अफ द प्रोपर्टी है यसको बारेमा हेरौं। 6 र 7 नम्बर टेबलमा क्रमशः निकालेको जग्गा र भवनको टोटल कमर्शियल भ्यालु सीबी और मार्केट भ्यालु पनि भन्छ एमबी, फेयर मार्केट भ्यालु यानी एफएमबी र डिस्ट्रेस भ्यालु डीभी लाई नै 8 नम्बर टेबलमा यानी कि टोटल डिस्ट्रेस भ्यालु अफ प्रोपर्टीमा उतारेर सबैलाई जोडिदिदा पुरै सम्पत्ति यानी ल्यान्ड एन्ड बिल्डिङ शुद्ध गरेर टोटल मार्केट भ्यालु, टोटल फेयर मार्केट भ्यालु र टोटल डिस्ट्रेस भ्यालु आउँछ। यति काम पूरा गरे पछाडि हाम्रो हिसाब किताब गर्ने काम सकिन्छ। यसपछि हामी रिपोर्टको कभर पेज देखि विभिन्न कुराहरू लेख्न सिक्छौं। धन्यवाद साथीहरू यस्तै खाले अरु पनि अटोक्याड, फिक्स एसेट भ्यालुएसन, एस्टिमेसन एन्ड कस्टिङ र रेसिडेन्शियल बिल्डिङ सम्बन्धी ज्ञानका कुराहरू हेर्न र सिक्नलाई हाम्रो च्यानल लर्ड कृष्णलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।